So hello everyone, namaste सबैजनालाई। यस एक्टर मूवी को टीजर चाहिँ फाइनली रिलीज भएको छ है। सो यो मूवी को लागि चाहिँ म एकदमै धेरै भन्दा धेरै एक्साइटेड छु। फर्स्ट त म सुपरस्टार प्रदीप खड्का को लागि एक्साइटेड छु है। यस्तो टाइपको एक्सन मूवीमा चाहिँ प्रदीप खड्कालाई चाहिँ हामीले पहिलाको टाइममा चाहिँ देखेको थिएन। सो लभ स्टोरी टाइपको मूवीमा चाहिँ प्रदीप खड्कालाई देख्दै आएको थियो है। त्यसैमाथि म राज बल्लभ कोइरालाको लागि पनि धेरै भन्दा धेरै एक्साइटेड छु। राज बल्लभ कोइरालाको धेरै पछिको कमब्याक चाहिँ यो मूवीबाट हामीले देख्न सक्छौं। एकदमै स्वीट अनि राम्रो एक्टर लाग्थ्यो मलाई राज बल्लभ कोइराला। यस राज बल्लभ कोइरालाको धेरै पछि लामो समय पछिको कमब्याक चाहिँ एक्टर मूवीबाट हामीले देख्न पाउँछौं, त्यही पनि भिलेनको रोलमा। यस आजको यो भिडियोमा चाहिँ एक्टर मूवीको टीजर के कस्तो छ भनेर चाहिँ हामी चर्चा गर्ने छौं। यस डाइरेक्टर राजन भुसालको डाइरेक्सनमा बनेको मूवी एक्टरमा चाहिँ हामीले प्रदीप खड्का, राज बल्लभ कोइराला, अन्ना शर्मा, दिव्या रायमाजी, सुशील सिठौला, उषा रजक जस्तो एक्टर एक्ट्रेस चाहिँ यो मूवीमा हामीले देख्न सक्छौं है। सो यस यो मूवीको टीजर आउट भइसकेपछि चाहिँ अडियन्सहरुले चाहिँ बलिउड मूवीको कपी, शाहरुख खानको कपी भनेर चाहिँ भनिराख्नु भएको छ। एउटा लुक्स देखेर अडियन्सहरुले जज गर्न थालिसक्नु भयो। नेपालीको बानी कहिले नजानी भनेको यही नै हो। सो एउटा लुक्सले चाहिँ फुल्ली एउटा टीजर हेरेर चाहिँ कपी भन्न मिल्दैन है। अब मूवी रिलिज हुन बाँकी नै छ, ट्रेलरहरु आउन बाँकी नै छ। एउटा लुक्स यार, एउटा पट्टी बाँधेको देखेर जवानको कपी भन्न लागिसक्यो अडियन्सहरुले। ब्याकग्राउन्ड म्युजिक पनि कपी भनिरहेको छ। इन्स्पायर हुने कुरा छुट्टै, यो मुभीको स्टोरीहरू फरक भयो भने चाहिँ अभियसली नै नेपाली मुभीलाई सपोर्ट गर्नु परेको, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो। पहिले नै नराम्रो छ यताउति भनिदिनु चाहिँ भएन जस्तो चाहिँ मलाई लाग्छ। यस मुभी आउन बाँकी नै छ, तिहारमा रिलिज हुँदैछ। मुभी हेरौँ, त्यसपछि थाहा हुन्छ मुभी के कस्तो छ भन्ने। कपी हो कि होइन भने चाहिँ त्यति बेला नै थाहा हुन्छ। यस यो मुभीको लागि चाहिँ म धेरैभन्दा धेरै एक्साइटेड छु है। सो टिजर पनि मलाई ठिकठाक नै लाग्यो। यस एक्सन मुभी एक्टर राज बल्लभ कोइरालाको त्यो कमब्याक। सो टिजरमा राज बल्लभ कोइरालाको लुक्सबाट नै म इम्प्रेस भइसकेँ। एकदमै बबाल तरिकाले इन्ट्रोडक्सन गरिदिएको छ राज बल्लभ कोइरालालाई। सो यस प्रदीप खड्काको चाहिँ मुभीमा डिफ्रेन्ट लुक्समा चाहिँ हामीले प्रदीप खड्कालाई देख्न सक्छौँ। कतै स्वीट देखेको छ, कतै एक्सन टाइपको देखेको छ, कतै ड्याडी लुक्स देखेको छ होइन। सो डिफ्रेन्ट लुक्समा चाहिँ हामीले प्रदीप खड्कालाई देख्न सक्छौँ। यस दिव्या रायमाजी, दिलीप रायमाजीको छोरीलाई पनि यो मुभीमा हामीले देख्न सक्छौँ। यस पपुलर एक्ट्रेस अन्ना शर्मा पनि यो मुभीमा हामीले देख्न सक्छौँ। सो टिजर चाहिँ मलाई ठिकठाक नै लाग्यो। सो टिजरको क्वालिटी एकदमै दामी छ। सो टिजरमा देखाएको एभ्रिथिङ चाहिँ मलाई पर्फेक्ट लाग्यो है। सो धेरैले चाहिँ कपी भनिरहेको छ, यो भनिरहेको छ, मलाई चाहिँ कपी जस्तो चाहिँ लाग्दैन। सो हल्का लुक्स मिल्दैमा, थोरै थोरै मिल्दैमा चाहिँ कपी हुँदैन के। सो इन्स्पायर भन्न मिल्छ, जे भन्न मिल्छ। नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो। सो यस यो मुभीको टिजर हेर्दा चाहिँ मुभी पक्कै पनि राम्रो नै बनिरहेको छ है। सो यस राम्रो मेहनत गरिरहेको छ, राम्रो एक्टर एक्ट्रेसहरू पनि राखेको छ। धेरै नै मेहनत गरे जस्तो चाहिँ मलाई लाग्छ। सो यो मुभीलाई चाहिँ म खुलेर सपोर्ट गर्न रेडी छु। अब मुभी रिलिज चाहिँ तिहारमा हुँदैछ। अब मुभी के कस्तो छ त्यति बेला नै थाहा हुन्छ। अब मुभी रिलिज भएपछि मुभी राम्रो छ भने चाहिँ राम्रो नै भन्ने छु, नराम्रो भयो भने चाहिँ अभियसली नै नराम्रो भन्ने छु। यस अब मुभीको होइटिङमा गऱ्यो। मुभीको लागि चाहिँ धेरैभन्दा धेरै शुभकामना छ। सो मुभीको ट्रेलरको लागि पनि म एकदमै धेरै एक्साइटेड छु। सो टिजरको बारेमा म धेरै कुरा बोलिनँ। सो मलाई चाहिँ टिजर इम्प्रेसिङ लाग्यो है। मलाई खुसी लाग्यो टिजर हेरेपछि, सिरियसली नै। सो मलाई राम्रो लाग्यो टिजर। सो टिजरमा देखाइएको एभ्रिथिङ चाहिँ पर्फेक्ट छ है। सो यस अनि हजुरहरूलाई टिजर चाहिँ कस्तो लाग्यो नि? अनि प्रदीप खड्का, राज बल्लभ कोइराला, दिव्या रायमाझी, अन्ना शर्माको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु होला है। त म सबैभन्दा बढी चाहिँ राज बल्लभ कोइरालाको लागि चाहिँ एकदमै धेरै एक्साइटेड छु। यस हजुरहरूलाई कस्तो लाग्यो टिजर कमेन्ट गर्नु होला। च्यानलमा जो जो नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला है। हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।